पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु र हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 36 देखि 7 बजेसम्म नगरको कला, संस्कृति र सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत, साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरी अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ भने तपाईले हामीलाई हाम्रो पात्रो एप्स मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। त्यसैगरी तपाईले हामीलाई कार्यक्रम खोपसको युट्युब च्यानल मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसको सोमबार विशेष प्रस्तुतिका साथमा म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपस टिम उपस्थित भइसकेका छौं। कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामी पर्यटन व्यवसायसँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्नेछौं। साथसाथै पर्यटन क्षेत्रको पछिल्लो अवस्था के कस्तो छ, यस क्षेत्रमा आइपर्ने समस्या र चुनौतीहरू, त्यस्तै आगामी योजना लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका पर्यटक सेवा केन्द्रका प्रमुख गौतम लासिवासँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी पर्यटन क्षेत्रमा समस्या र सम्भावना लगायतका सन्दर्भमा पर्यटन व्यवसायीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। संसारको कुल भागको 0.03% र एसियाको 0.3% भूभाग ओगटेको नेपाल अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक र सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण नेपाल विश्व पर्यटनको दृष्टिले प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा सुपरिचित छ। पर्यटन शब्दले महत्त्वपूर्ण प्राकृतिक तथा सांस्कृतिक ठाउँहरूको भ्रमण गरी त्यहाँका विविध पक्षहरूको अध्ययन तथा त्यसबाट विभिन्न ज्ञानवर्धक र मनोरञ्जन हासिल गर्ने विषयलाई बुझाउँछ। प्राचीन समयमा रोमन रिपब्लिककै समयदेखि यहाँका कला कौशलको मज्जा लिन, नयाँ भाषा सिक्न, नयाँ संस्कृति तथा परम्परा र यहाँको मौलिक चाडबाड र जात्राहरूको अनुभव लिन र आफ्नो घरबाट टाढाका ठाउँहरूमा घुम्न आउने यस्ता आन्तरिक तथा बाह्य व्यक्तिहरूलाई सशुल्क घुमाउने, व्यक्तिगत आवासको व्यवस्था गर्ने, दृश्य अवलोकन गराउने जस्ता कार्य गर्ने क्षेत्रलाई पर्यटन व्यवसाय भन्न सकिन्छ। यहाँको मौलिक कलाकृति, सम्पदा, विभिन्न संस्कार र परम्परा, त्यस्तै साहित्यले मात्र नभई मुलुकको पर्यटन प्रवर्धन र विकासका लागि सञ्चार माध्यमको पनि उल्लेखनीय भूमिका रहेको हुन्छ। जति धेरै प्रचार प्रसार गर्न सक्यो त्यति नै पर्यटकलाई स्वदेशमा भित्र्याउन सकिन्छ। त्यसका लागि सञ्चार माध्यमले पर्यटन विकासमा विशेष योगदान गरेको छ र हाल संसारभरिकै लागि पर्यटन व्यवसाय सबैभन्दा ठूलो व्यवसायको रूपमा परिणत भइसकेको छ। राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग भएको र देश विकासका लागि पर्याप्त सम्भावना बोकेको पर्यटन व्यवसायलाई विनाशकारी भूकम्प, कोभिड महामारी, त्यस्तै देशको अस्थिर राजनैतिक अवस्थाले फिटलो बनाएको छ। पर्यटनमुखी व्यवसाय गर्ने व्यवसायीहरूले यसको प्रत्यक्ष मार भोग्नु परेको छ भने देशकै अर्थतन्त्र समेत धरापमा पारेको छ। नेपाल संसारमै थोरै क्षेत्रफलमा सबैभन्दा बढी विविधता भएको देशमा पर्छ। विश्वका 10 विश्व सम्पदा सूचीमा परेका सम्पदा नेपालमा हुनु, संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा हुनु, विभिन्न धार्मिक स्थलहरू, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण, अनुपम धरातलीय स्वरूप आदि कारणले नेपालमा पर्यटनको विकासको प्रचुर सम्भावना रहेको छ। तर पर्यटन विकासका अथाह सम्भावना बोकेको भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास पनि हुन सकेको छैन। पर्यटन उद्योग पूर्ण रूपमा सेवामा आधारित व्यवसाय भएकाले पनि अन्य उद्योग व्यवसायको तुलनामा यसको विकास र प्रवर्धन बढी चुनौतीपूर्ण हुनुका साथै संवेदनशील पनि रहेको छ। तर यसको सन्तुलित व्यवस्थापनका लागि यस क्षेत्रका विज्ञहरूको सल्लाह सुझाव अनुसार प्रभावकारी कार्यक्रम तथा योजना तय गरी सरकारी र निजी क्षेत्र एक भई दृढताका साथ पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा अघि बढ्नु आजको आवश्यकता रहेको देखिन्छ। श्रोता, नेपालकै विभिन्न आकर्षण र रमणीय गन्तव्य स्थलहरूमध्ये उपत्यकाको भक्तपुर पनि एक हो। यहाँको मौलिक कलाकृति, सांस्कृतिक धरोहरहरू, सम्पदा लगायत यहाँको मौलिक जात्रा, वेशभूषा, रहनसहन,
पुर्ख्यौली पेसा लगायत विभिन्न ऐतिहासिक पोखरीहरूका कारण पनि आन्तरिक तथा बाह्य पर्यटकहरू भक्तपुर घुम्न रुचाउँछन्। 2072 सालको महाभूकम्पका कारण धेरै पर्यटकीय ऐतिहासिक सम्पदाहरू ध्वस्त भए तापनि हाल पुनर्निर्माणले गति लिइसकेको छ। क्षतिग्रस्त सम्पदाहरूले बिस्तारै पूर्णता पाइरहेको छ। यो सँगै देशव्यापी रूपमा देखिएको कोभिड-19 का कारण फितलो बनेको पर्यटन व्यवसायहरू बिस्तारै चलायमान भएको पर्यटकहरूको आगमनका कारण पर्यटन व्यवसायीहरूमा थप ऊर्जा थपिएको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी कोभिड-19 पश्चातको पर्यटकको पछिल्लो अवस्था, यस क्षेत्रमा देखिएका समस्या र चुनौतीहरू, त्यस्तै आगामी योजना लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका पर्यटक सेवा केन्द्रका प्रमुख गौतम लासिवासँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको विषयमा भक्तपुर नगरपालिका क्षेत्रमा पछिल्लो क्रममा पर्यटकको आवागमन र त्यससँग सम्बन्धित विभिन्न सेवा सुविधा र पर्यटकहरूको अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आजको विषयमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका सहायक निर्देशक एवं पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासिवा। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। खोपसको आजको विषयमा विशेष त हामीले पछिल्लो क्रममा पर्यटकहरूको आगमन र पर्यटकीय क्षेत्रको विषयमा विशेष कुराकानी गर्दैछौँ भक्तपुर नगरपालिका क्षेत्रभित्र। अलिकति बताइदिनुहोस् न, तपाईँ अब यो लामो समयदेखि यो क्षेत्रमा संलग्न हुनुहुन्छ, पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुखको रूपमा पनि रहि आउनुभएको छ र पछिल्लो क्रममा अहिले पर्यटकहरूको आवागमन कस्तो पाउनु भएको छ? अब यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमणले गर्दा पर्यटकहरू धेरै न्यून भएको छ, प्रायः थप्प पनि भइसकेको छ। यस अवस्थामा अब बिस्तारै यो फेरि पर्यटकहरूको चहलपहल बन्न थालेको छ। अहिले प्रतिदिन एभरेजमा भन्नुपर्दा 90 देखि 100 जनाको चाहिँ हाराहारीमा पर्यटकहरू आइरहेका छन्। र त्यसबाहेक अब बाह्य पर्यटक त्यस्तो छ भने अब आन्तरिक पर्यटकको कुरा गरौँ भने अब यो कोरोनाको महामारी अलिकति कम भएदेखि अब हजारौँको सङ्ख्यामा आइरहेका छन्। भनेपछि अलिकति अब चाहिँ आश गर्ने ठाउँ चाहिँ देखियो, सुरु होला भन्ने आश गरेका छौँ। विशेष गरी अब कोरोनाको कुरा पनि हामीले धेरैपटक गरिसक्यौँ। कोरोनाको कारणले गर्दाखेरि विभिन्न क्षेत्र शिक्षा स्वास्थ्य सँगसँगै पर्यटन क्षेत्रमा चाहिँ प्राय धेरै नै असर गरिसकेको कुरा, विशेष गरी विदेशी पर्यटकहरू त लगभग आउँदै नआएको समय पनि भयो। लगभग यो 2 वर्षको यो दौरानमा पर्यटकीय क्षेत्र प्राय व्यवसायीहरू पनि एकदमै धराशायी भएको समाचार पनि हामीले सुनिरह्यौँ। अब यो कोरोनाको कारण पर्यटन प्राय थप्प भइसकेको पर्यटन, आन्तरिक पर्यटनतिर अलिकति जोड दिएको हो कि भन्ने पनि लागेको छ। के छ भक्तपुर नगरपालिका क्षेत्रको अवस्था? अब निश्चित रूपमा कोरोनाको कारणले पर्यटन क्षेत्र मात्र होइन, विश्वको अर्थव्यवस्था नै डामाडोल हुने गरी सबै क्षेत्र प्रभावित भएको छ। अब यसमा अब संसारमा अहिले पर्यटन क्षेत्रमा बाह्य पर्यटकमा मात्र निर्भर हुन्न भन्ने कुरा चाहिँ यो कोरोनाले पनि सिकाएको छ। र अब बिस्तारै त्योभन्दा अगाडि पनि बिस्तारै यसलाई सुरुवात गरेको छ। किनभने यो आत्मनिर्भरको निम्ति चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर लागेको छ। अब हाम्रो सन्दर्भमा पनि अब देशको आर्थिक व्यय हाम्रो देशमै भयो भने यो पैसा बाहिर जान्दैन, यो देशको निम्ति राम्रो हुन्छ। त्यसैले हामी पनि यसबाट अछुट चाहिँ रहेनौँ। अब आन्तरिक पर्यटन प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छन्। जस्तै यसमा अलिकति मैले बढी फोकस गर्न चाहेँ, विशेष गरी भक्तपुर नगरपालिका क्षेत्रभित्र आन्तरिक पर्यटन गर्न सक्ने आधारहरू, यो चिज चाहिँ हामीले यसरी प्रवर्धन गर्न सकिन्छ भन्ने के छ अहिलेसम्मको तथ्याङ्क या विश्लेषण? अब हाम्रो वास्तवमा भन्नुपर्दाखेरि हाम्रो परम्परागत हाम्रो उत्पादनहरू, ती उत्पादनहरू हाम्रो देशकै हाम्रो आन्तरिक पर्यटकहरूको बिचमा पुगेका छैनन्। त्यसलाई पुर्याउनको निम्ति अब विभिन्न माध्यमहरूलाई अपनाउनुपर्छ। अब त्यही सामान मात्र अथवा त्यही परम्परागत चिज मात्र लिनलाई त आउँदैनन्। त्यसको निम्ति अब हाम्रो यहाँ कला संस्कृति सम्पदाहरू तिनीहरू हेर्न आउँदा, ती चिजहरू हेर्न आउँदाखेरि ठ्याक्कै त्यो हाम्रो प्रोडक्सन पनि हामीले चाहिँ त्यहाँ त्यसलाई बिक्री गर्न सक्यौँ, त्यसलाई दिन सक्यौँ भने आन्तरिक पर्यटकको प्रवर्धनको साथसाथमा देशको अर्थतन्त्र पनि राम्रो हुन्छ र भक्तपुरको अर्थतन्त्रलाई निश्चित रूपमा राम्रो बनाउनेछ। जस्तै अब प्राय स्थानीय उत्पादकहरूको तपाईँले उत्पादनको कुरा गर्नुभयो, परम्परागत उत्पादन पनि हुनसक्छ या स्थानीय रूपमा व्यवसायीहरूले ल हाम्रो चाहिँ यो मौलिक पहिचान हो भन्ने कुराहरू पनि हुनसक्छ। अब यसमा के उत्पादकहरू व्यवसायीहरूले चाहिँ नगरपालिकाले खासै यसमा प्रवर्धनको लागि ध्यान दिएन, हामीसँग उत्पादन त धेरै छ तर यसलाई अलिकति व्यावसायिक रूपमा जान सक्ने वातावरण भएन भन्ने गुनासो पनि छ नि। यसमा यसरी लिन सकिन्छ हामीले। अब व्यवसायीले चाहिँ त्यो आफ्नो व्यवसाय उत्पादन अब बजारमा कसरी लाने भन्ने कुरा चाहिँ
उहाँहरूले सोच्नुपर्छ। बजार व्यवस्थापनको निम्ति त्यसको वातावरण तयार गर्ने काम नगरपालिकाले गर्ने हो। जस्तो कि अब आन्तरिक पर्यटनहरू भक्तपुरमा धेरै ल्याउने कार्यक्रमहरू नगरपालिकाले गरेपछि त निश्चित रूपमा व्यापारीहरूले यसलाई क्याच गर्नुपर्ने हो। जस्तै उदाहरणको निम्ति हाम्रो यहाँ अब समय बजिनै भनौँ खाद्य पदार्थको रूपमा, योमरी भनौँ, यहाँको ओ चतामारी भनौँ, यो त यहाँ धेरै आन्तरिक पर्यटकहरू आइसकेपछि त्यो त निश्चित रूपमा व्यापार भइरहेछन्। र त्यसको साथसाथमा हाम्रो अब परम्परागत ढङ्गको हाम्रो चाहिँ कालो टोपी धेरैले किनेका छन्। त्यस्तै अब हाम्रो माताका भाँडाकुँडाहरू पनि धेरै किनेका छन्। सानसानो चिजहरू उपहार दिने खालकाहरू छन्। त्यस्तै ढाकाको सलहरू छन्। त्यस्तो चिजहरू हामीले चाहिँ यो जुन बजारमा आउने जुन आन्तरिक पर्यटकहरूको उहाँहरूको जुन चोइस हुन्छ त्यसलाई हामीले मध्यनजर गरेर यसलाई व्यवसायलाई अगाडि बढाएको खण्डमा निश्चित रूपमा हाम्रो व्यवसाय राम्रो हुन्छ, प्रवर्धन हुँदै जान्छ। जस्तै लामो समयदेखि अब भक्तपुर नगरपालिकाले नेपालकै एउटा उदाहरण या पर्यटकहरूको आकर्षणको रूपमा पनि रहिआएको छ र अब अझ भनौँ विदेशी पर्यटकहरूसँग पर्यटक शुल्क लिने हिसाबले पनि नगरपालिकाले धेरै अगाडिदेखि नै यो काम थालनी गरेको हामीले यी कुराहरू पनि सुन्दै आएका छौँ। अलिकति मलाई अब पर्यटकहरू चाहे त्यो विदेशी होस् या भक्तपुरभन्दा बाहिरका स्वदेशी भए पनि भक्तपुरभन्दा बाहिरका पर्यटकहरू भक्तपुर आएर खर्च गर्न सक्ने ठाउँ चाहिँ के देख्नुभएको छ? अब निश्चित रूपमा अब हाम्रो कला संस्कृति सम्पदामा त उनीहरूले खर्च गर्दैन, त्यो हेर्छन् मात्र। अब त्यो हेरिसकेपछि उहाँहरूले चाहिँ त्यहाँ चाहिँ केही समय बिताउँ, केही कार्यक्रममा समावेश हौँ, सहभागी हौँ र केही खाउँ भने हुन्छन्। जस्तै अब केही खाउँ भन्दाखेरि अब हाम्रो भक्तपुरको जुन परम्परागत भयो, हाम्रो अब स्वास्थ्यवर्धक अब खाजाहरू भयो, खानाहरू भयो। त्यस्तै जस्तै अघि भने मैले योमरी चतामारीदेखि लिएर यहाँको जुजुत हो, त्यो सबै उहाँहरूले चाहिँ किनेर खान्छन्। अब उहाँहरूले चाहिँ खर्च गर्ने एउटा क्षेत्र त्यो हो भने अर्को चाहिँ अब उहाँहरूले चाहिँ अब आफ्नै उहाँहरूको साथीभाइहरूलाई केही उपहार दिनको निम्ति यहाँबाट पनि केही उपहारहरू किनेर लान सकोस्। जस्तै यहाँको चाहिँ अब थैली छ, त्यस्तै कालो टोपी नै भइहाल्यो। त्यस्तै सानो सानो माताका जुन उपहार सोभनियरहरू छन् र काठका जुन मयूर झ्यालदेखि सानो उपहारहरू छन्, त्यस्तो उपहारहरू हामीले चाहिँ उहाँहरूले चाहिँ किन्न सक्छन्। त्यस्तो क्षेत्रमा अलिकति हामीले ध्यान पुर्याउनु जरुरी देखिन्छ। तर जस्तै यो उत्पादनकै विषयमा कुराकानी गरिराख्दाखेरि भक्तपुर नगरपालिकाले हुन त आफै पनि विभिन्न क्षेत्रमा एउटा उत्पादन बढाउनको लागि र उत्पादक आकर्षण गर्नको लागि अन्य उपायहरू पनि गर्दै आएको छ। तर अब पर्यटक आकर्षण गर्ने त्यस्ता कार्यहरूमा अब अरू विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गर्दै आएको कुरा पनि हामीले सुनेका छौँ। यसमा अलिकति समन्वयका कुराहरू थोरै जोड दिनुहोस् न, के छ? अब विशेष चाहिँ अब सरसफाइमा हामीले अगाडि बढेका छौँ। अब बाह्य वा आन्तरिक पर्यटकलाई चाहिँ भित्राउने एउटा माध्यम चाहिँ यदि हाम्रो नगरै सफा छैन अथवा स्वच्छ छैन भने त आउँदैनन्। त्यो त्यसको निम्ति चाहिँ अब हाम्रो यहाँको टिम क्लबदेखि लिएर यहाँको विद्यालयहरू, यहाँको विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरू, तिनीहरूसँग मिलेर जनप्रतिनिधिहरू बहाल भइसकेपछि यहाँ 15 दिनको एकपटक सरसफाइ गर्ने कार्यक्रम गरेका छौँ। र त्यसमा नगरका विभिन्न वडाका जनसमुदायदेखि लिएर सङ्घ संस्थाका सबै सहभागी भएको हुनाले मलाई लाग्छ यो समन्वय अभाव भएको मलाई लाग्दैन। अब कहीँ कतै त्यस्तो छुट्न गएको छ भने हामी त्यसमा समेट्न सक्छौँ। त्यसैले अब यो पर्यटक आकर्षणको निम्ति अब यहाँको विभिन्न जुन पहिलादेखि गर्दै आएको कार्यक्रमहरू, यहाँको कला संस्कृति संरक्षणका कामहरू भयो, जीर्णोद्धारका कामहरू, जस्तै अब यहाँको जुन सम्पदाहरू जीर्णोद्धार गर्दाखेरि यहाँको स्थानीय जनसहभागिता मलाई लाग्छ मैले भनिराख्नु पर्दैन, सबै त्यसमा संलग्न भइरहेछन्। र त्यसको यहाँको सांस्कृतिक समूहहरूले चाहिँ विभिन्न कार्यक्रम हुँदाखेरि त्यसमा सहभागिता जनाइरहेको छ। र जस्तै यहाँको बाजागाजाहरूको प्रतियोगिता, सांस्कृतिक नाचहरूको प्रतियोगितामा सहभागी भइरहेको छ। त्यसैले समन्वय हामीले सबै क्षेत्रमा समन्वय गरेर अगाडि बढिरहेका छौँ। निश्चित रूपमा अब कहीँ कतै इन्फर्मेसन ग्याप भएको महसुस गर्नुभएको छ भने त्यसलाई पनि हामी समेट्न सक्छौँ। जस्तै अब भक्तपुर नगरपालिका क्षेत्र अलि पुरानो नगर क्षेत्र, अझै पनि पर्यटकीय केन्द्र बन्न सक्ने सम्भावना धेरै बोकेको क्षेत्र नै हो। यद्यपि यसमा केही गुनासाहरू र केही समस्याहरू पनि देखिएका छन्, जस्तै पार्किङको समस्याको कुरा र बजार क्षेत्रमा अझै पनि 4-5 गाडीहरू बिना प्रवेश नै गरिरहेको अवस्था पनि छ। अलिकति केही क्षेत्र बाहेक निश्चित क्षेत्रमा चाहिँ रोक लगाएको देखिन्छ कहीँ कतै, तर त्यो बाहेक अरू क्षेत्रमा त गइरहेकै कारणले गर्दाखेरि जाम हुने र आवागमनमा पर्यटककै लागि पनि त्यति सकारात्मक मेसेज त जाला जस्तो छैन। अब यो निश्चित रूपमा केही समस्याहरू छन्। अब त्यो समस्याहरूलाई समाधान गर्न भक्तपुर नगरपालिकाले 2050 सालदेखि नै निश्चित क्षेत्रमा त्यसलाई चाहिँ प्रवेश निषेध गर्ने, एकतर्फी गर्ने कामहरू गर्दै आएका थियौँ र त्यो बिस्तारै यो त्यसको वातावरण राम्रो पनि बन्दै गइरहेको थियो। अब 2072 सालको भूकम्पपछि अब यहाँ धेरै घरहरू भत्के, यहाँको सम्पदाहरू धेरै बिग्रेका छन् र त्यो पुनर्निर्माणको क्रममा अब स्थानीय जनतालाई सहज बनाउनको निम्ति अलिकति यो खुकुलो हुँदै गएको हो। र साथमा अहिले यो जुन यातायातका साधनहरू पनि
पनि धेरै बढ्दै आएको छ। त्यसले गर्दा अब त्यसलाई निश्चित पार्किङ गर्ने ठाउँहरू बन्दोबस्त गर्न अलि ढिलाइ भएको हो। अब यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति भक्तपुर नगरपालिकाले यो ठाउँमा पार्किङको बन्दोबस्त गर्ने र अनि निश्चित यो जुन पर्यटकहरू घुम्ने ठाउँ र अनि हाम्रो स्थानीय जनताहरू ओहोरदोहोर गर्ने ठाउँ त्यस्तो ठाउँहरूलाई व्यवस्थित गर्नको निम्ति कुन ठाउँमा निश्चित गर्ने कुन ठाउँमा व्यवस्थित पार्किङ गर्ने भनेर त्यसलाई चाहिँ अब अध्ययन गर्दैछन्। त्यो अध्ययन अनुसार अब बिस्तारै पहिला जस्तै नै त्यसलाई चाहिँ अब जुन पर्यटकीय वातावरणहरू बनाउनको निम्ति सर्वसाधारण जनताहरूलाई आवत जावतमा सहज बनाउनको निम्ति यो कार्यक्रमहरू अगाडि बढाउँदै लाने यो तयारीमा छ। भनेपछि हुन चाहिँ हुन्छ, हाम्रो सोच योजना चाहिँ छ। योजना त 2050 सालदेखिको हो, त्यो बिचमा अलिकति रोकिएको मात्र हो। यसलाई अब निरन्तरता दिन्छ। तपाईँले भन्नुहुन्छ 72 सालको भूकम्पले गर्दाखेरि पुनर्निर्माणमा अलिकति समस्या हुने देखिएकोले यो चाहिँ अलिकति रोकियो र अब फेरि जनताकै सहजताको निम्ति। ओके, भनेपछि आशा गरौँ नगरपालिका र पर्यटक सेवा केन्द्र तथा सूचना केन्द्रको अगुवाईमा यी कामहरू चाँडै नै हुनेछन् भने अब विशेष त 72 सालको भूकम्प पश्चात अब यो धेरै वर्ष नबसिकनै पर्यटन व्यवसायहरूले कोरोनाको कारणले धेरै धराप पारेको या धेरै आर्थिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा पनि धेरै समस्या आएको कुरा आइसके पछाडि अब पछिल्लो क्रममा पर्यटक या पर्यटन क्षेत्रमा काम गरिरहनुभएका व्यवसायीहरूको अवस्था सुधार गर्नको लागि चाहिँ अब नगरपालिका आफैले चाहिँ के कस्तो प्रयास गरिरहेको छ त? अब नगरपालिकाले भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्नु सबभन्दा प्रमुख यो आकर्षण त्यही हुन जान्छ। अब त्यो पर्यटकीय गन्तव्यस्थल बनाउनुको निम्ति त यहाँ मुख्य कुरा चाहिँ अब यहाँको सरसफाइ अनि यहाँको स्वच्छ वातावरण बनाउने। जस्तै अब हाम्रो जुन भक्तपुर दरबार स्क्वायर नजिकै रहेको एउटा भक्तपुर औद्योगिक क्षेत्र छ, त्यहाँमा त धुवा धुलोको जुन प्रदर्शन भइरहेको छ त्यो उद्योग क्षेत्रलाई स्थानान्तरण गर्नको निम्ति भक्तपुर नगरपालिकाले अब मन्त्रालय भयो त्यस्तै संसदको संसदीय समितिहरूमा पनि हामीले पत्राचार गरेर त्यसलाई चाहिँ यो स्थानान्तरण गर्नको निम्ति यो पहल गरिरहेका छौँ। र त्यसको साथसाथमा यहाँको कला संस्कृति सम्पदाहरू संरक्षण गर्ने काम भइरहेको छ। जस्तै अहिले हालसालै मात्र चाहिँ अब विभिन्न पोखरीहरूको संरक्षण सम्पन्न जीर्णोद्धार सम्पन्न भइसकेको छ। यहाँको 5 तले मन्दिर भयो, भैरव मन्दिर भयो, त्यस्तै पर्सला मन्दिर भयो, सबै त्यो बिस्तारै सम्पन्न भइसकेको छ। 72 सालको भूकम्पपछि भएको यहाँ अलिकति यो अस्तव्यस्तता त्यसलाई बिस्तारै स्वच्छ वातावरणमा ल्याउने कामहरू भइसकेको पश्चात अब त्यो पर्यटकीय गन्तव्यस्थल निश्चित रूपमा बन्छ। त्यो बनेपछि पर्यटकहरू धेरै आउँछन्। यसमा 2 प्रकारको पर्यटक जस्तै बाहिर आन्तरिक पर्यटकहरू आउँछन्। त्यो पर्यटकहरू आएपछि उहाँहरूले चाहिँ खर्च गर्ने जुन ठाउँ भक्तपुर नगर बन्छ त्यसबाट नै हाम्रो पर्यटन व्यवसायीहरू जुन कोरोनाबाट थला परेका छन् त्यसमा बिस्तारै सस्टेन हुने आधारहरू तयार हुन्छ। भनेपछि यो चाहिँ सम्भावनाको कुरा देखिन्छ भन्ने कुरा भयो। जस्तै यसमा नगरपालिकाले लामो समयदेखि पर्यटन क्षेत्रलाई जोड दिँदै विभिन्न किसिमका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको अवस्था छ। जस्तै टुरिस्ट गाइड ट्रेनिङकै कुरा आयो, अनि भाषा चाइनिज भाषा जापानिज भाषाको तालिम पनि दिइसकेको अवस्था छ। अब यो तालिम दिइसक्यो, अब यसलाई फेरि यो केही समय त रोकियो, बिचमा यसमा खासै काम हुन नसके पछाडि फेरि रिफ्रेसमेन्ट गर्नुपर्ने हो कि के छ? हामीले स्थानीय पद प्रदर्शकहरूको तालिमलाई रिफ्रेस चाहिँ 2 पटक गरिसकेका छौँ। यो कोरोनाको बिचमा पनि हामीले बिच समयमा पनि यसलाई चाहिँ हामीले पर्यटकहरूलाई यो हामीले यो अनलाइन मार्फतबाट नि एउटा चाहिँ यो गाइड गर्न सक्ने गरी त्यसरी तालिम दिएका छौँ भने अब रिफ्रेसर चाहिँ अहिले हालसालै मात्र पनि हामीले 1 महिना अगाडि रिफ्रेसर पनि गराइसकेका छौँ। अनि त्यस बिस्तारै अब पर्यटकहरूको आगमन पनि वृद्धि हुनेछ, उहाँहरूले काम पनि पाइराख्नु भएको छ। त्यसैले अब चिनिया भाषा जापानिज भाषा जुन उहाँहरूले चाहिँ जुन तालिम पाएको छ त्यसबाट अब बिस्तारै उहाँहरूले चाहिँ त्यसलाई उपयोग गर्दै त्यसलाई चाहिँ आर्थिक आर्जनको निम्ति चाहिँ उहाँहरूले चाहिँ काम गर्न थालेका छन्। अब त्यसको साथसाथमा अब त्यसलाई उपयोग गर्नको निम्ति हामीले अघि पनि जोड्यौँ भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा अगाडि बढाउने कुरा हो। त्यसको निम्ति जुन कला संस्कृति सम्पदा संरक्षणको साथसाथमा अब अरू एक्टिभिटिज पनि बढाउनुपर्छ। जस्तै पहिला हामीले चाहिँ सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा भनेर गरेका थियौँ। अब त्यसलाई पनि अब बिस्तारै हामी अगाडि बढाउन सक्छौँ। जस्तै अब हाम्रो भक्तपुर महोत्सव 2054 सालमा पनि भएको थियो र त्यसपछि 2069 सालमा पनि भएको थियो। अब 2076 सालमा पनि हामीले गर्नको निम्ति 90% भन्दा बढी तयारी गरिसकेका थियौँ, त्यसलाई स्थगित गरेका छौँ। अब ती चिजहरू बिस्तारै हामी फेरि त्यसलाई चाहिँ पुनरागमन गर्छौँ। त्यो गरेपछि निश्चित रूपमा यो पर्यटकीय गतिविधि बढिसकेपछि जुन अब अघि भने जस्तै यो बिचमा रोकेका काम नपाएका त्यो भनेर जुन आर्थिक अवस्थाको अप्ठ्यारोमा परेका उहाँहरूले बिस्तारै त्यसमा अब सस्टेन हुने वातावरण तयार हुन्छ। अब नगरपालिका अन्तर्गत अहिले भक्तपुर नगरलाई चारैतिर पर्यटक काउन्टरहरू राखेर पनि तपाईँले व्यवस्थित गर्ने गरिरहनु भएको भयो र कोरोनाको बिचमा ती काउन्टरहरू बन्द भए, काम भएन। अहिले अब के छ काउन्टरहरूको अवस्था? अहिले खुलेका छन् कि छैनन्? अब हाम्रो सबै काउन्टरका कर्मचारी साथीहरू पर्यटकीय वातावरण तयार गर्न र त्यसमा प्रवेश शुल्क उठाउने अनि अहिले आइरहेका आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ उहाँहरूलाई सूचना दिने काममा उहाँहरू सक्रिय छन्।
भनेपछि यो पछिल्लो चरणमा अब हुन त यसमा हुने खर्च त हुने नै भयो, जस्तो सरसफाइका कुरा, जीर्णोद्धारका कुरा, यो कुरा त खर्च त भइराख्ने नै भयो। तर अब पर्यटकबाट आउने आम्दानी त एकदमै कम भयो, न्यून भयो र पछिल्लो क्रममा के छ, आम्दानीको अवस्था कसरी अगाडि बढिरहेको? निश्चित रूपमा यसमा कुरा गर्दा हामी मात्र होइन, संसारै त्यसमा मर्का परेको छ। र हाम्रो कुरा गर्नुपर्दाखेरि हाम्रो एउटा यो नगरपालिकाको एउटा मुख्य आय स्रोतको रूपमा पनि बनेको छ। 29-30 करोड चाहिँ आम्दानी भइसकेको ठाउँमा लास्ट इयरको आर्थिक वर्षको कुरा गर्नुपर्दा जम्मा 29,60,000 मात्र आम्दानी भएको थियो। अब यो वर्ष बिस्तारै यसले चाहिँ यो तङ्गिँदै आएको छ। मलाई लाग्छ यस वर्ष हाम्रो 2-3 करोड चाहिँ नाग्छ आम्दानी र बिस्तारै अब यो बढ्दै गएर मलाई लाग्छ अब संसारकै अब पर्यटन अवस्थामा सुधार आउँछ। पक्कै पनि पर्यटक क्षेत्र र पर्यटक सेवा केन्द्रको विषयमा हामीले कुराकानी गर्दैछौँ। विशेष त भक्तपुर नगरपालिकाका सहायक निर्देशक एवं पर्यटक सेवा केन्द्र तथा सूचना केन्द्रका प्रमुख गौतम लासिवा आजको हाम्रो बसाइमा हुन्छ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको आजको सोमबार विशेष अङ्कमा हामीले भक्तपुर नगरपालिकामा पछिल्लो क्रममा पर्यटकहरूको आगमन र पर्यटन व्यवसायीहरूको अवस्था र आगामी योजनाका विषयमा विशेष कुराकानी गर्दैछौँ। अब लगभग हामी यो कुराकानीको अन्तमा आइरहँदाखेरि विशेष गरी भक्तपुरको अहिलेको पर्यटन क्षेत्र सुधारका लागि नगरपालिकाको एउटा ठोस योजना, केही योजना विशेष यो योजना चाहिँ हामी यसरी नै जाँदैछौँ भन्ने योजनाको विषयमा अलिकति कुरा गरिदिनुहोस् न। विशेष चाहिँ अब हामीले पहिलेदेखि गर्दै आएको कामलाई त निरन्तरता दिन्छौँ नै। अब यस वर्ष विशेष चाहिँ हामीले चाहिँ अब अत्याधुनिक हाम्रो सूचना केन्द्रहरू स्थापना गर्दैछौँ। एउटा दत्तात्रेयमा हामीले अब लगभग अब यो फागुनको मसान्तसम्ममा हामीले वा यो चैतको पहिलो हप्तासम्ममा त्यसलाई लन्च गर्छौँ। र त्यस्तै अब दोस्रो अर्को चाहिँ त्यसमा अब यी लाइब्रेरीका साथमा अर्को पर्यटन सूचना सेवा केन्द्र तथा सूचना केन्द्र ब्यासी नगरपालिकासँगै हामीले त्यही सुरु गर्न लागेका छौँ। यसबाट निश्चित रूपमा हाम्रो भक्तपुरको जुन सम्पदा सम्बन्धी, पर्यटन गतिविधि सम्बन्धी र हाम्रो भक्तपुर नगरपालिकाले गर्दै आएको स्वास्थ्य गतिविधि, शैक्षिक गतिविधिहरू लगायतका सम्पूर्ण कामहरूलाई हामीले चाहिँ देशभरि मात्र होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रचार गर्न सक्छौँ। यो त्यसरी प्रचार गरिसकेपछि निश्चित रूपमा यो भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको जुन एम लिएर हामी लक्ष्य लिएर हामी अगाडि बढ्दैछौँ त्यसलाई चाहिँ टेवा पुग्छ। पक्कै पनि भक्तपुर नगरपालिकाले पर्यटक क्षेत्र र पर्यटन सेवा क्षेत्रमा गरिरहेका विभिन्न काम थप सुधार हुँदै जाने आशाका साथ आजको बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता र भक्तपुरका जनताहरूमा तपाईँ पर्यटक सेवा तथा सूचना केन्द्रको प्रमुखको हिसाबले अन्तमा के भन्न चाहनुहुन्छ? भक्तपुरका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा भक्तपुर नगरपालिकाले गर्दै आएको हरेक काम, हरेक यो पर्यटनको जुन पर्यटन क्षेत्रको मात्र कुरा उठ्दा पनि यो पर्यटकीय जुन क्षेत्रबाट भएका आम्दानीहरू सम्पूर्ण नगरका जनताहरूको पहुँचमा पुग्ने गरी, जस्तै कसैलाई स्वास्थ्यको क्षेत्रबाट, कसैलाई शिक्षाको क्षेत्रबाट, कसैलाई सांस्कृतिक कला संस्कृति सम्पदाको क्षेत्रबाट र कसैलाई जुन पर्यटनकै जुन व्यापारिक क्षेत्रबाट त्यसरी चाहिँ पुर्याउने हामीले प्रयास गर्दै आइरहेका छौँ। त्यो प्रयासलाई सम्पूर्ण जनताकै हितमा हुने भएको हुनाले त्यो प्रयासलाई सधैँभरि यहाँहरूले साथ दिइ आउनुभएको छ र अब पनि साथ दिइरहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र भक्तपुर नगरपालिका सदैव नगरवासी दाजुभाइ दिदीबहिनीहरूको निम्ति नै हुने भएको हुनाले यसमा सधैँभरि हामी हात्तीमालो अगाडि बढौँ र यसमा साथ हुने आशा लिएको छु। धन्यवाद। हस् त, तपाईँले व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो समय दिनुभयो र पर्यटक सेवा तथा सूचना केन्द्रको विषयमा विशेष जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद खोपसका सम्पूर्ण प्राविधिक लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद र साथै रविन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म कार्यक्रम प्रस्तुता सरिता दुवाल। नेपाल जस्तो भूपरिवेष्टित र विकासोन्मुख राष्ट्रका लागि पर्यटन विकासको आवश्यकता छ। दिगो र दीर्घकालीन पर्यटन विकास गर्न शहरदेखि गाउँ गाउँसम्म होमस्टे, रेस्टुरेन्ट, स्थानीय प्रविधि र साधनमा प्राथमिकता, विभिन्न कला संस्कृति, धर्म संरक्षण एवं विकास गर्दै विश्व पर्यटन बजारमा बजारीकरण गरी
पर्यटकहरूलाई नेपालमा आकर्षित गर्न सके बढ्दो रोजगारी समस्यालाई केही न्यूनीकरण गर्न र विभिन्न पर्यटनमुखी व्यवसाय गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी पछिल्लो समय पर्यटन व्यवसायहरूमा आइपर्ने समस्या लगायत यसको सम्भावना सम्बन्धमा पर्यटनमुखी व्यवसाय सञ्चालन गरिरहेका केही पर्यटन व्यवसायहरूको प्रतिक्रिया सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा। मेरो नाम सत्य समिलन राज राजोपाध्याय। म चाहिँ नि भक्तपुर नगरपालिका वडा नम्बर 5 मा तमारीमा बस्छु। अहिले यहाँ चाहिँ नि व्यापारै छैन, सुको पनि व्यापार छैन, बनी त हुँदैन। अस्ति बल्ल बल्ल भएको अलिकति राहत मिलेको भनौँ न, अलिकति आश थियो। अहिले यो ओबिकन भन्दाखेरि त पुरै ठप्प, अहिले छैन, एकदम गाह्रो छ, नाजुक अवस्था छ। विस्थापित हुने हामी त यहाँ बाल तिर्नु पर्दैन, स्टाफहरू पनि आफै भयो, हामी दाजुभाइ 3जना बस्छु यहाँ। अरू त सबै विस्थापित भइहाल्यो, भर्खरसहरू सबै विस्थापित भयो। 2020 मा चाहिँ टुरिज्म चाहिँ इयर घोषणा गर्ने भनेर नेपाली गभर्मेन्ट हाम्रो यहाँ स्थानीय निकायबाट पनि नगरपालिकाले पनि यो गर्ने भने सबै बन्दोबस्त हुँदाखेरि त्यही मुखैमा चाहिँ नि कोभिड-19 लाग्यो। त्यो जुन लाग्ने अगाडिको एक हप्ता अगाडिकोमा यति टुरिस्ट छ कि यो नेपाली त्यति छैन। अहिले नेपाली त्यति हिँड्दैन, टुरिस्ट त्यति हिँड्छ। व्यापार पनि त्यति, मान्छेले त्यो होमस्टे खोलेर ल्यायो, घरबाट गेस्ट हाउस राख्यो, रेस्टुरेन्ट राख्यो, यहाँ चाहिँ नि नाइट टुरिस्ट राख्ने भने त प्रचार मात्र होइन, साँच्चै भइसक्यो। ठाउँ धिबी प्याख त्यो नाच देखाउने यहाँ सबै भइसकेको नि। अब यस्तो हुने त कल्पना छैन। पर्यटक व्यवसायको नाताले म भन्नु पर्ला, आशा त गर्नुपर्छ, आशा नभइकन केही छैन। यो आशैमै नि अहिले यो पसल खोल्ने जुन आउँछ कि भनेर आशामै हो। अब अर्कै गर्ने भाग पहिलो राजनीतिकमै ठिक छ, हामी जस्तो यो पर्यटक व्यवसायले हेर्ने पनि केही वास्ता गर्दैन। अब तपाईँको यो त्यहाँबाट आएर सेकेन्ड प्रदेश सरकारले पनि त्यति खास रुचि राख्दैन। स्थानीय सरकार भनौँ न, हाम्रो नगरपालिकाले चाहिँ हेरिरहेको छ। किन भनौँ, नगरपालिकाको आर्थिक स्रोत भनेको चाहिँ नि पर्यटकमा, हाम्रो पर्यटकको आएर हामीले सरसफाइ गरेर बजेट भनेकै पर्यटकको सुकुलती, यो साँचो कुरा हो कि। किन भने सरसफाइदेखि लिएर अहिलेसम्मै चाहिँ रोकेका छैन, जीर्णोद्धार भइरहेछन्। यमुनाका स्थल भक्तपुर दौरा स्क्वायर टुरिस्ट एरियाको रिलेटेड भयो नि। यो त कोरोनापछि त पुरै ठ्याप्पै के भन्छ, त्यो पुरै सबै भएको छ क्या। पहिला भन्दा एकदमै कम 80% त व्यापार पनि कम भएको छ अहिले। राज्यले नहेऱ्यो भने कहाँ देश विकास हुन्छ, कहाँ जब मेन राज्यको मेन स्टोर हुन इकोनोमिक। अनि यो इकोनोमिक भने मेन भने नम्बर 1मा मलाई टुरिज्म सेक्टर लाग्छ। किनभने त टुरिज्म सेक्टरले गर्दा त धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ मान्छेहरूको। जब टुरिज्म इन्डस्ट्रीमा फस्टाएपछि इकोनोमिक कन्डिसन त अलि त्यही हुन्छ क्या, डिक्लाइन हुन्छ है टुरिज्म। अहिले टुरिस्ट गाइडहरू त अब काम नपाएर अहिले तिनीहरूको मेन भनेको नि गाइड एरिया भनेको नि टुरिस्ट हो भन्नु भएपछि धेरै सबै मान्छेहरूलाई समस्या, टुरिज्म सेक्टरमा लाग्ने मान्छेलाई सबैलाई समस्या। किनभने त यो त कहिले खत्तम हुन्छ, कहिले त्यो हुन्छ भने यिनी हुन्छ, कसलाई केही थाहा हुँदैन कि। मेन भनेको नि अवेरनेस हो, अवेरनेस प्रोग्राम अनि भ्याक्सिन हो। अरू विकल्पै छैन जस्तो छ मलाई त कोरोनाको, त्यस्तो लाग्छ कि। जब त्यो एप्लाई हुन्छ नि त्यो मेटेर अवेरनेस प्रोग्रामहरू, भ्याक्सिनहरू उपलब्ध हुन्छ मान्छेलाई, तब मात्र अलि हल्का टुरिस्टहरू फ्लो हुने चाहिँ अलिक प्रोबेबिलिटी बढी हुन्छ क्या। अहिलेको सिचुएसन भन्दा नि पछि आएर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ट्याक्सहरू अलिक कम गर्नुपर्छ जस्तो लाग्छ कि। किनभने त मान्छेहरू रेन्ट तिर्नु सकेको छैन, रेन्ट तिर्नु नसकेपछि अब अलि गाह्रै हुन्छ कि। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोपा साथ, भक्तपुर आवाज। श्रोता, हामी कार्यक्रमको अन्तिममा छौं। कार्यक्रम खोपसाको आजको श्रृङ्खलामा हामीले पर्यटन व्यवसायसँग सम्बन्धित रहेर विविध जानकारी तपाईमाझ प्रस्तुत गर्यौं। साथसाथै पर्यटन क्षेत्रको पछिल्लो अवस्था, यस क्षेत्रमा आइपर्ने समस्या, चुनौती, त्यस्तै आगामी योजना लगायतका सन्दर्भमा रहेर भक्तपुर नगरपालिका पर्यटक सेवा केन्द्रका प्रमुख गौतम लासिवासँग अन्तरङ्ग कुराकानी गर्यौं। साथमा पर्यटन क्षेत्रमा समस्या र सम्भावना लगायतका सन्दर्भमा पर्यटन व्यवसायीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। कार्यक्रम खोपसाको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसा, भक्तपुर आवाज, भक्तपुर नगरपालिका, वा तपाईले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ।
भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। साथै नगरपालिकाका अन्य गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी र श्रीराम काशीचुवालाई हार्दिक धन्यवाद। प्राविधिक सहयोगका लागि राजेश हादा र रवि हादालाई विशेष आभार। श्रोता, अर्को साता कार्यक्रम खोपसको नयाँ श्रृङ्खलाका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिमलाई बिदा दिनुहोस्। बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन विशेष प्रस्तुति अवश्य सुन्नुहोला। तपाईको समय शुभ बितोस्। नमस्कार।